नमस्कार, म ज्योति लामिछाने, बेनी नगरपालिकाको उपप्रमुख। नयाँ वर्षको शुभकामना सँगसँगै वैशाख 1 गतेदेखि 7 गतेसम्म चलिरहेको व्यक्तिगत घटना दर्ता सप्ताहलाई भव्य रूपमा मनाउन यहाँहरूलाई बेनी नगरपालिकामा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। प्रत्येक व्यक्तिहरूको घटना, जन्म, मृत्यु, बसाइसराइ, विवाह, सम्बन्ध विच्छेद, स्थायी बसोबास गर्ने स्थायी ठेगानाको वडा कार्यालयमा दर्ता गराएर घटना भएको 35 दिनभित्र अनिवार्य दर्ता गर्नका लागि यो नेपाल सरकारबाट चलिरहेको कार्यक्रम हो। यसले जनसङ्ख्याको स्थिति कस्तो छ भनेर नेपाल सरकारलाई त्यो रिपोर्ट तयार पार्न, तथ्याङ्क बनाउन पनि सहयोग गरिरहेको हुनाले यो नेपाल सरकारले अनिवार्य गरिरहेको छ। घटना दर्ता गर्दाखेरि आफ्नो वडा कार्यालयभित्र, आफ्नो स्थायी ठेगाना भएको वडा कार्यालयभित्र 35 दिनभित्रमा घटना दर्ता गर्दा यसमा शुल्क लाग्दैन। कुनै सूचकको रूपमा एका घरका 18 वर्ष उमेर पुगेका नागरिकहरूले गएर व्यक्तिगत रूपमा घटना दर्ता गराउन सकिन्छ भने विवाह दर्ताको हकमा श्रीमान र श्रीमती गएर विवाह दर्ता गराउन सकिन्छ। सम्बन्ध विच्छेदको हकमा चाहिँ श्रीमान अथवा श्रीमती एकजनाले चाहिँ गएर आफ्नो घटना दर्ता गराउन सकिन्छ। बसाइसराई अरू घटनाको कुराहरूमा चाहिँ एका घरका परिवारले सूचकको रूपमा रहेर घटना दर्ता गराउन सकिन्छ। अनाथहरूको हकमा उहाँको संरक्षक अथवा कोही संरक्षक पनि छैन भने यस्तै वडा अध्यक्षका अध्यक्षताको रोहरमा वडा अध्यक्ष नै सूचक बनेर घटना दर्ता गराउन सकिन्छ। घटना दर्ता गराउँदाखेरि यदि झुट विवरण पेस गरिएमा त्यो घटना दर्ता प्रमाणपत्र तत्कालै रद्द गरी सम्बन्धित वडालाई चाहिँ त्यसको जानकारी दिई सूचना त्यो गलत घटनाको विवरण दिने, सूचना दिने र सिफारिस गर्ने व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीका लागि पनि सम्बन्धित निकायमा सिफारिस गर्ने गरिन्छ। यो घटना दर्ता गर्दाखेरि विदेशमा मृत्यु भएका नेपाली नागरिकको हकमा विदेशी मुलुक स्थितको नेपाली आयोगमा, नेपाली नियोगमा को प्रमाणपत्र, कागजी प्रमाणपत्र पेस गरे पश्चात चाहिँ त्यहाँको सरजमिन अथवा आधिकारिक कागजातको आधारसहित चाहिँ सूचकले पेस गरेमा त्यस्तो मृत्यु दर्ता पनि दर्ता गर्न सकिने प्रावधान रहेको छ। अर्को चाहिँ बेपत्ता नागरिक भएको हकमा, नागरिक बेपत्ता भएको हकमा देवानी संहिता 2074 दफा 40 बमोजिम न्यायिक मृत्युको घोषणाको प्रमाण पेस गर्न सकेमा पनि त्यस्तो मृत्यु चाहिँ दर्ता गर्न सकिन्छ। यो घटना दर्ता गरिसकेपछि 1 वर्षभित्रमा एकपटक मात्रै सच्याउन मिल्छ। त्यही कारणले हामीले सजग भएर, सचेत भएर घटना हुँदाको 35 दिनभित्रै अनिवार्य रूपमा आफ्नो सम्बन्धित वडा कार्यालयमा गएर घटना दर्ता गराउन हार्दिक अनुरोध गर्दछु।